स्वागत छ साथीहरू कनेक्ट नेपालमा। यस धेरै स्क्यामहरू चलिरहेको छ अहिले डेनमार्कको। चाहिँ एग्रो जबको नाममा धेरै इमेलहरू आएको देख्नुहुन्छ तपाईँहरू, र मलाई चाहिँ एक महिना अगाडि पनि एकजना साथीले कन्ट्याक्ट गर्नुभएको थियो र आज पनि कन्ट्याक्ट गर्नुभयो, र उहाँले चाहिँ मलाई एउटा भिडियो बनाउनु भनेर यही यस्तै फ्रडको बारेमा, किनभने मैले योभन्दा अगाडि पनि सायद युकेको एउटा बनाएको थिएँ होला, मैले बिर्सेको नाम त कन्सल्टेसी के हो होइन, मैले बिर्सेँ तर मैले बनाएको थिएँ। पहिला म तपाईँलाई उहाँको आवाज सुनाउँछु, त्यसपछि फर्दर म अरू देखाउँछु है। त हुन्छ हुन्छ, म तपाईँलाई एउटा जानकारी गराउँ भनेर मलाई चाहिँ मैले यो फेसबुकको अनलाइनमा यस्तै जब पोर्टलहरूमा चाहिँ यो सिजनल भिसा डेनमार्कको लागि भनेर कसैले चाहिँ एडभर्टाइज गरेको थियो, हामीलाई 7 जना चाहिएको छ, 1 महिनाभित्रमा उडिसक्नुपर्ने यताउति भनेर, अनि मैले के रहेछ भनेर चाहिँ त्यो फोन नम्बर जहाँ प्रोभाइड गराएको थियो डेनमार्ककै नम्बर थियो त्यो, र एकजना नेपाली नै हुनुहुँदो रहेछ उहाँले, अनि उहाँसँग कन्ट्याक्ट गरेँ मैले वाट्सएपमा, अनि उहाँले भन्नुभयो यस्तो यस्तो हो, तपाईँलाई चाहिँ यो तपाईँको डकुमेन्टहरू पठाउनुहोस् यो इमेलमा, अनि तपाईँहरूलाई चाहिँ फोन इन्क्वायरी या मेल इन्क्वायरी आउँछ भनेर भन्नुभएको थियो, अनि त्यो इमेल आइडी पनि तपाईँको कुनै कम्पनीको नभइकन नि डेनमार्क agrojobdenmark@gmail.com यस्तै समथिङ छ, म त तपाईँलाई स्क्रिनसट गरेर पठाइदिन्छु। अनि त्यो थियो, त्यसपछि तपाईँको 3 दिनपछि मलाई मेल आयो त्यही इमेलबाट, अनि फोन चाहिँ तपाईँको स्विच अफ रहेछ, यो रहेछ लाग्ने चाहिँ नम्बर दिनुहोस् भनेर चाहिँ भनेर मैले फेरि लाग्ने नम्बर चाहिँ ल्याएको छु, के होला यो फ्रड होला कि के हो सत्य होला सत्य बुझौँ भनेर हो मैले। त्यो मान्छेको वाट्सएप चाहिँ यही नै हो सर, अनि त्यसले मलाई चाहिँ मेल गर्न भनेको थियो जुन आइडी, त्यसको एडभर्टाइज पनि म तपाईँलाई पठाउँछु, नम्बर चाहिँ यही नै हो, नेपाली चन्द्र राई समथिङ छ, मेल गर्ने बेलामा रिफरेन्स बाई चन्द्र राई भनेर लेख्नु होला यताउति भन्दै थियो, अनि मैले चाहिँ कति उसले चाहिँ 26,000 कति चाहिँ वर्क परमिट निकाल्दा लाग्छ, त्यो पैसा चाहिँ तपाईँहरूले पे गर्ने हो, त्यसपछि टिकट काट्ने आउने हो, अरू सम्पूर्ण खर्चहरू यतैबाट बिहोर्छ, एकोमोडेसन सबै कुराहरू दिन्छ यताउति भन्दै थियो, अनि मैले नेपालबाट चाहिँ पैसा पठाउन मिल्दैन, कसरी पठाउने होला भनेको, नेपालबाट इन्डिया चाहिँ पठाउन मिल्छ, इन्डियामा छ हाम्रो एकाउन्ट, त्यो एकाउन्टमा हालेर भाउचर चाहिँ तपाईँले स्क्रिनसट गरेर फेरि इमेल गर्नु पऱ्यो त्यो भन्दै थियो, अनि मलाई नै अलिकति डाउट लागिरहेको छ कि हो होइन भन्ने कुरा। ओके सर, ओके, म अनि त्यही सँगै लगाएर हजुरलाई चाहिँ हजुरको चाहिँ कनेक्ट नेपालको फेसबुक पनि युट्युब पनि म हेरिरहेको छु कि, म पनि सब्सक्राइबरै हो तपाईँको, एकदम राम्रो राम्रो इन्फर्मेसन दिनुहुन्छ, त्यही भएर झट्ट तपाईँले कुनै पनि पोस्ट गर्नुभएको छ कि भनेर 1 महिना अगाडि हाल्नु भएको रहेछ एउटा अर्कै तरिकाको, अनि त्यसपछि मेरो अलिकति नौलो भयो, अनि त्यसपछि तपाईँलाई फेरि सोधिहालेको त्यो भिडियो हेरेपछि, अनि तपाईँलाई मैले सोधेँ हो, त्यही त यो विषयमा पनि तपाईँले एउटा चाहिँ एउटा भिडियो बनाउनुहोस् न हजुरले पनि युट्युबमा, यो पनि फेरि अर्को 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 चाहिँ चलिसकेको छ कि स्क्याम गर्ने तरिका यिनीहरूको, त्यसले गर्दाखेरि यो अवेर हुन्छ नि मान्छेहरू, नजान्ने मान्छे त फस्छ, मैले त तपाईँको भिडियोहरू हेर्नको कारणले गर्दाखेरि म अवेर भएँ, तपाईँलाई कन्ट्याक्ट पनि गरेँ, सबैजनाले त्यो नहोला त्यसले गर्दाखेरि यसमा पनि भिडियो बनाउनुहोस् न, यो यसरी म बरु सबै कुराहरूले पठाएको कुराहरू म पठाउँछु हजुरलाई, नाममा भइरहेको छ डेनमार्कको लागि, त्यसको बारे बनाएको छु। यो मलाई 1 महिना अगाडि थाहा थियो, एकजना साथीले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, यही कुरा भन्नुभएको थियो, मैले चाहिँ उहाँलाई प्लिज डोन्ट एप्लाई नगर्नु होला भनेको थिएँ, तर मैले भिडियो चाहिँ बनाउनु बिर्सेछु होइन, अनि आज चाहिँ एकजना साथी फेरि आउनुभएको छ है। सो यस्तो साथीहरू धेरैजना फस्नुभएको होला एग्रो जोबको नाममा है, त त्यसको लागि म तपाईँलाई एक दुईवटा कुरा देखाउँदैछु, आवाज पनि सुनाउँछु एकजना साथीको है, त यसको लागि सिधै मेरो ल्यापटपमा जाउँ। पहिला हेर्नुहोस्, एग्रो जोब भनेको यो अफिसियल वेबसाइट है, त यसको इमेल याद गर्नु, मैले तपाईँलाई धेरैचोटि भनिसकेँ भन्दा मलाई थाकि पनि सकेँ मैले है, त इमेल हेर्नु info@agrojob.com है, त अहिले तपाईँ एकैछिन म देखाउँदैछु, यो छ नि info@agrojobdk अथवा तपाईँको जिमेल हुन्छ नि, जस्तै मेरो नाम के छ सबिन सापकोटा हुन्छ, तपाईँको इमेल हुन्छ नि abc@gmail.com हुन्छ नि, हो त्यो जिमेल भनेको डोमेन नेम हो है, यो हेर्नु त एग्रो जोब भनेको डोमेन नेम हो। अब जिमेल जिमेल कसैले बनाउ, जिमेलबाट तपाईँले याद गर्नु भने 100 चोटि भनिसकेँ, जिमेलबाट कसै इमेल आउँछ भने जिमेलबाट तपाईँलाई अफर लेटर आउँछ भने, कसैलाई तपाईँहरूलाई होला फलान तपाईँलाई अफर लेटर आयो भनेर सोच दियो भने सोचिहाल्नु कि त्यहाँ केही न केही लफडा छ है, त जिमेलबाट कहिले आउँदा नि उनीहरूको आफ्नै प्राइभेट इमेल आइडी हुन्छ, यस्तो जस्तै agrojobdk है, त
फर्दरमोर यहाँ तपाईँले यो अब यो यसमा तपाईँले केही कुरा एप्लाई गर्नुभयो भने जाँदैन, यो एप्लाई गर्नु धेरैजना मैले युट्युबबाट देख्छु आजकल बनाएको भिडियो, नो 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 तपाईँको जाँदै जाँदैन, ट्राई गर्नु होला है त, जाँदैन नेपाल लेख्ने बित्तिकै, यहाँ कन्ट्री छ, कन्ट्रीमा तपाईँ नेपाल लेख्ने बित्तिकै, कतै छ कन्ट्री हेर्नु, कन्ट्री यहाँ नेपाल लेख्ने बित्तिकै तपाईँको जाँदैन है त, ट्राई गर्नु, मैले ट्राई गरिसकेको छु, मैले फेरि फ्रान्स लेख्ने बित्तिकै जान्छ फेरि है त, म फ्रान्समा बस्ने मैले लेख्ने भने जान्छ होइन, सो नेपाल चाहिँ एक रोजमा जाँदैन है त, नेपालीहरूले एप्लाई गर्न पाउँदैन। तर अहिले चाहिँ नयाँ ठगीको धन्दा आएको छ, म तपाईँलाई देखाइहालौँ, जस्तै यहाँ हेर्नु, यो चाहिँ मेन पावर डिमान्ड वैदेशिक रोजगारमा आएको युज सुभाष चन्द्र राई भन्ने छ एउटा है, त्यसले चाहिँ लेखाएको छ 3 दिन अगाडि है त, यो साथीले पठाउनु भएको, नमस्कार सबैमा, सिजनल भिजा, आई निड 7% अर्जेन्ट फर डेनमार्क फर फार्म वर्क सिजनल भिजा, खर्च केही नलागे नलागे नलाग्ने वानली 26,000 पर्मिट फी र टिकट आफ्नो 20-25 डेजभित्र आउन सक्नेले मात्र सम्पर्क गर्नुहोला, डोन्ट म्यासेज मी इफ यु वान्ट टु टाइम पास प्लिज, वानली सिरियस 7 क्यान्डिडेट, थ्याङ्क यू है त। यो त वाट्सएप दिएको छ, यहाँ दिएको छ के छ, वाट्सएपमा मैले ब्लर गर्नुपर्छ है त, नम्बर आयो एउटा कुनै दिएको छ यो उसको होइन डेनमार्कको नम्बर, अनि हेर्नु इमेल आइडी हेर्नु, ठगले कस्तो दिन्छ इमेल आइडी हेर्नु, डेनमार्क जोब एग्रो लेखेको छ @gmail हेर्नु त, यो ठग हो हेर्नु, किनभने यसले यहाँ जिमेलमा छ हेर्नु, के ओरिजिनल भएको के हुन्थ्यो हेर्नु त, यो ओरिजिनल भएको @gmailको ठाउँमा अर्कै हुनु पर्थ्यो, जस्तै यहाँ हेर्नु त, जस्तै ओरिजिनलको ठाउँमा के छ हेर्नु, म ब्याक गएँ हेर्नु @agrojob.dk हुन्छ है त, यहाँ चाहिँ प्राइभेट इमेलबाट आएको छ है त, फर्स्ट स्टेप, त्यसपछि अनि यसले अरू लेख अर्को कुरा लेखिदिएको छ, यहाँ म तपाईँलाई देखाउँदै हाल्छु, अनि पैसा हेर्नु, त्यसपछि अर्को इमेल आउँछ है त, तपाईँले केही कन्ट्याक्ट गर्नुभयो भने त्यसलाई यसरी इमेल आउँछ, अब हेर्नु है त, त्यो अघिको इमेल आइडीमा तपाईँले पठाउनु भएको भए होइन, यो इमेल आइडीमा केही तपाईँले कन्ट्याक्ट गर्नुभयो भने होइन, तपाईँलाई अर्को इमेल आउँछ, जसरी जस्तै म देखाउँदैछु, यो इमेल आउँछ, डियर फलानो, ग्रिटिङ अफ द डे, सिन्स यु हेभ एप्लाइड अन सिजनल भिजा फर फार्म वर्क, वी ट्राई टु रिच आउट फर कन्फर्मेसन कल इन योर प्रोभाइडेड कन्ट्याक्ट नम्बर, बट इज अनरिचेबल, स्विच अफ, काइन्डली प्रोभाइड अस रिचेबल कन्ट्याक्ट एन्ड यु आर कन्फर्म फर फार्म वर्क सिजनल भिजा डेनमार्क भनेको छ है त। अनि यहाँ लेखेको छ के छ हेर्नु त, सिजनल भिजा वेजेस डलरमा लेखेको छ हेर्नुहोस्, अब यो अर्को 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 यहाँ तपाईँ थाहा हुनु पऱ्यो, यो डलरमा कहिले हुँदैन, वेजेस जहिले युरोमा आउँछ, किन डेनमार्कमा युरो चल्छ, डलरै चल्दैन है त, एनिवेयर इन डेनमार्क भन्छ, कङ्ग्रेचुलेसन, अब यो सब के हो हेर्नु त, फ्रड हो है त। अब तपाईँलाई म एक दुईवटा आवाज सुनाउँछु है त, यस्तो फ्रडमा चाहिँ नपर्नु होला है, यो चाहिँ ठुलो स्क्याम चलिरहेको छ होइन तपाईँहरूलाई ठग्नलाई, सो सिजनल भिजामा डेनमार्क त जान पाइन्छ, तर यो एग्रो जबबाट जान पाइँदैन, एग्रो जबमा चाहिँ नेपाल इन एलिजिबल छ, एलिजिबल छैन है त, एलिजिबल छैन के, त आफै टेस्ट गर्नु, तपाईँ आफै टेस्ट गर्नु होला, यहाँ एप्लाई नमाएर है, एप्लाई नमाएर यहाँ तपाईँ नेपाल लेख्नु कि तपाईँको सेन्डै हुँदैन, इरर आउँछ है त, र इन्स्टिट इरर इन्डियाको ठाउँमा इन्डिया लेख्नु, नेपालको ठाउँमा इन्डिया लेख्नुमा जान्छ फेरि, नेपालको ठाउँमा इन्डिया लेख्नु कि जान्छ फेरि है त, नेपाल चाहिँ पाउँदैन, यो कुरा याद राख्नु, र यस्तो ठगहरूबाट पनि बस्नु होला, म तपाईँलाई चाहिँ आवाज पनि सुनाउँछु है त, र आई होप तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।